सबैलाई नमस्कार। आज मिति 2079 असाढ 5 गते तदनुसार 2022 जुन 19 तारिक असाढ कृष्ण पक्ष पञ्चमी आइतबारका दिन राति 7:55 गएको छ। लौकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको 243औं श्रृङ्खलामा म वाचक मनोहर पोखरेल यहाँहरू समक्ष उपस्थित भइसकेको छु। यो समय लौकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको समय हो। यो समय लौकथा सुन्ने, सुनाउने, टिप्पणी गर्ने, सेयर गर्ने र लाइक गर्ने समय पनि हो। आज पनि फेरि म 5वटा लौकथा लिएर आएको छु। आज मेरो फेसबुक पेजबाट लाइभमा केही समस्या आएको कारणले मैले अर्की बाचिका पुनम पोखरेलको मोबाइल सापट्टि लिएर उहाँकै फेसबुक खोलेर प्रसारण गर्नका लागि बाध्य भएँ। मेरो फेसबुक पेजबाट जतिसुकै प्रयत्न गर्दाखेरि पनि लाइभ देखिँदै देखिएन। प्राविधिक कुरा मैले बुझ्न सकिनँ। यसर्थ यसप्रति क्षमा याचना गर्दै मैले साथीसँग सापट्टि लिएर यो मोबाइलबाट वाचन गर्ने अनुमति चाहन्छु। आज एउटा महत्त्वपूर्ण दिवस पनि हो। आज द्वन्द्वमा यौन हिंसा उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवस पनि हो। हामी सबैलाई थाहा छ, युद्धका समयमा यौन हिंसाहरू हुने गर्छ। यौन हिंसामा पर्नेहरूको वेदनाको सम्बोधन अनि अधिकारको प्रत्याभूत गर्दै विश्व समक्ष उनीहरूका आवाज सुनाउन हरेक वर्ष आजैका दिन अर्थात् जुन 19 तारिखमा संयुक्त राष्ट्र सङ्घले द्वन्द्वमा यौन हिंसाको उन्मूलनको लागि अन्तर्राष्ट्रिय दिवस मनाउने गर्छ। यो 2015 19 जुनमा संयुक्त राष्ट्र सङ्घको महासङ्घले प्रत्येक वर्ष जुन 19लाई द्वन्द्वमा हुने यौन हिंसाको उन्मूलनको लागि अन्तर्राष्ट्रिय दिवस घोषणा गर्यो र त्यही बेलादेखि हामीले यो दिवस मनाउँदैछौँ। द्वन्द्वमा हुने यौन हिंसाको अन्त्य गर्न आवश्यक पर्ने चेतना जगाउनका लागि भनेर यस दिवसको खाका कोरिएको हो। द्वन्द्व सम्बन्धित यौन हिंसा विश्वभर यौन हिंसाबाट पीडित भएका र बाँचेकाहरूलाई सम्मान गर्न र यी अपराधहरूको उन्मूलनको लागि खडा हुन साहसपूर्वक आफ्नो जीवन समर्पण गर्ने र आफ्नो जीवन गुमाउने सबैलाई श्रद्धाञ्जली अर्पण गर्दै यो दिवसको विशेष भूमिका निर्वाह गर्नुहुने सबैप्रति स्यालुट गर्दै द्वन्द्वमा यौन हिंसा उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै लौकथा वाचन गर्न अनुमति चाहन्छु। र लौकथा वाचन गर्नुभन्दा अगाडि म हाम्रो प्रतिष्ठानका स्नेही सहृदय श्रोताहरू, दर्शकहरू, कतिपय वाचकहरू, कतिपय लौकथाकारहरू आइपुग्नु भएको छ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। राजकुमार कार्कीजी आइपुग्नु भएको छ, भव्य स्वागत गर्न चाहन्छु। राजकुमारजी लौकथाकार हुनुहुन्छ। जनार्दन गौतम सर पनि आइपुग्नु भएको छ, सप्तरी जिल्लाका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ र उहाँलाई म भव्य स्वागत गर्न चाहन्छु। यो प्रतिष्ठानमा लक्ष्मी रिजाल हाम्रो प्रतिष्ठानकी व्यवस्थापक हुनुहुन्छ, जसले आज मलाई 5वटा लौकथा छनौट गरेर उपलब्ध गराउनु भएको छ। उहाँलाई हार्दिक आभार र साधुवाद व्यक्त गर्न चाहन्छु। दिपेन्द्र यादव पनि हुनुहुन्छ, राजविराज 11 कै निवासी, जो हाल विराटनगरमा बसोबास गरिरहनु भएको छ। दिपेन्द्र यादवलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यो स्वागतको क्रम निरन्तर चलिरहनेछ। यसलाई बिचबिचमा म स्वागत गर्दै जानेछु। यहाँहरूलाई लौकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको कार्य यदि उपयुक्त लागेको छ भने कृपया यसलाई लाइक कमेन्ट गरिदिनु होला। सेयर गरेर धेरैभन्दा धेरैजना साहित्य प्रेमीहरूका बीचमा पनि पुर्याइदिनु हुनेछ। म सबैभन्दा पहिले आज लौकथा धरातल लिइरहेको छु, जसलाई गीताश्री शर्माले लेख्नु भएको छ। उहाँले लेख्नुभएको कथा यसरी सुरु हुन्छ। एउटै आमाको कोखबाट जन्म लिएका दिदी बहिनी चम्पा र चमेली। चम्पा पहिलो सन्तान, 8 जना भाइ बहिनी पछिकी। प्रथम सन्तानलाई
अरूभन्दा कठिन परिस्थिति आइपर्छ हाम्रो समाजमा। साधारण परिवार, भाइ बहिनी वर्षेनीका चम्पाले पढ्ने सुअवसर पाइनन्। आमा बाबाले 18 वर्षकै उमेरमा उनीभन्दा दोब्बर उमेरका विदुरसित बिहे गरेर अर्काको घर पोत्न पठाइदिए। समय परिवर्तन हुँदै गयो। चमेलीले साउ अक्षरसम्म चिन्न पाइन्। भाग्य ठुलो, राम्रो घराना भेटाइन्। नानीहरू वर्षेनीका छन् चम्पाका। जवानीको रस राम्रो अनुभव हुन नपाउँदै पतिले साथ छोडे। हिम्मत हारिनन्। छोराछोरीको निम्ति सतमा बसेर पढाइन्, संसार चिनाइन्, संस्कारी बनाइन्। चमेलीका पति सरकारी जागिरे। नानीहरूले राम्रो स्कुल र कलेज त पढ्ने मौकै पाए, तर संस्कार बुझेनन्। सबै जागिरे भए। नानीहरूको नोकरी भएपछि भुइँमा खुट्टा रहेनन् चमेलीका। यता दिदी चम्पाका छोराछोरीले चाहेर पनि इच्छाअनुसार पढ्न सकेनन्। कृषि, खेती, किसानी नै आफ्नो पेसा बनाए। बस्तीको घर संसार राम्रो चलेको थियो। समयले आफ्नो रफ्तार लियो। चमेलीका छोराले नयाँ गाडी किनेपछि निकै कोसेली बोकेर दिदी भेट्न गइन्। कहिले नआउने बहिनी अचानक विधवा दिदीका घरमा आउँदा खुसी हुँदै मिठो मसिनो खाना बनाइन्। कल्पना गरिन् लामो अन्तरालपछि दिदी बहिनीको भेटघाट, कति वर्षदेखि गुम्सिएका आफ्ना उतार चढाव, दुःख सुखका कुराहरू रातभर बहिनीसित साझा गर्नेछु। अङ्गालोमा सुताएर पोख्नेछु। साँझ राम्रोसित पृथ्वीमा झरेको पनि थिएन। चमेलीले हिँड्ने तर्खर गरेको देखेर चम्पाले गहभरि आँसु पारेर भनिन्, आज बस न कान्छी, बल्ल बल्ल आए कि एक रात त बस। फेरि तेरो चम्पा पनि त परिपञ्च छ, बिद्दो केही छैन। फेरि तेरो घरमा पनि त परिपञ्च छ, बिद्दो केही छैन। चमेलीले निधार र गलाबाट झर्दै गरेका पसिना पुस्दै भनिन्, होइन दिदी, साह्रै गरम भयो, पङ्खा पनि छैन। एसीमा बस्ने बानी, टोइलेट पनि बोराले बारेको रहेछ। यस्तोमा त मलाई टोइलेट नै लाग्दैन। उठ्ने बित्तिकै तातो पानीले नुहाउने बानी छ। बिहानै कसले दाउरा बालेर डेक्चीमा पानी तताइदिने? दयानिधिले भर्खर किनेको नयाँ गाडी ड्राइभर लिएर आएको छु, पुगिहाल्छु नि। चम्पाको बोली फुटेन। जे नै भए पनि दिदी सम्झेर आएकी बहिनी रातो अक्षताको टीका लगाइदिएपछि चम्पाले कल्पना गरिन्, जति नै उचाइमा उडान उडे पनि आएर बस्ने ठाउँ त जमिन नै हो। मिल्ने ठाउँ यही पवित्र माटो नै हो। कुन धरातलबाट आएर आज ऊ अनि म यहाँ छौँ। भगवान साक्षी छन्। हेर्दा हेर्दै चमेलीको नयाँ गाडीले तल्लो घुम्ती पनि काटेर अदृश्य भइसकेको थियो। विद्यालय टुक्की बत्ती बालेर मजेरी र सिकुवाको खोपामा राख्दा चम्पा झसङ्ग भइन्। कथा समापन भयो। लौकथा धरातलका लागि गीताश्री शर्मालाई हार्दिक आभार छ। उहाँ गान्तोक सिक्किम निवासी हुनुहुन्छ। गीताश्री शर्माले यसरी नेपाली भाषाको श्रीवृद्धिका लागि लौकथा लेखन क्रमलाई निरन्तरता दिइरहनु भएको छ र साह्रै मिठो कथा उहाँले साथ पनि गर्नुभएको छ। साँच्चै मान्छे उडेर छुनु त आकाशलाई नै पर्छ, तर आकाशलाई
छोइए पनि धराल तल चाहिँ नि बिर्सन हुँदैन, जमिन चाहिँ नि टेक्नै पर्छ, त्यो जमिनलाई बिर्सन हुँदैन भन्ने एउटा सन्देश दिएको छु यो कथाले। यो सँगसँगै म दोस्रो लघुकथा पनि वाचन गर्न चाहन्छु। यहाँहरूको टिप्पणीहरू छन् भने यहाँ साझा गर्नुहोला, मैले वाचन गर्छु। मैले धेरै साथीहरूलाई लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको फेसबुक पेज श्रवण गरिरहेको, हेरिरहेको, यहाँबाट देखिरहेको छु। दर्जनौँ व्यक्ति हुनुहुन्छ, तर टिप्पणीहरू देखिरहेको छैन। केही समस्या आएर नदेखिएको भए पछि आयो भने म फेरि वाचन गर्ने नै छु। म लघुकथा पीडाबोध शीर्षकको लघुकथा, जसलाई खगेन्द्र बस्यालले लेख्नुभएको छ, म खगेन्द्र बस्यालले लेख्नुभएको लघुकथा पीडाबोध शीर्षकको लघुकथा वाचन गर्न जमर्को गर्दैछु। क काम विशेषले खको घरमा गएको थियो। त्यहाँ ग, घ, ङ, च, छ, ज लगायत ज्ञसम्मका पाहुनाहरू पनि आएका रहेछन्। त्यो देखेर उसले सोध्यो, यति धेरै करुवा कसरी आए? पूजामा करुवा दिने चलन छ र यता, या घरमा अरू सदस्यले पनि ल्याएको? तपाईँहरूको करुवा सौख देखेर मलाई बेग्लै रमाइलो लाग्यो। कको कुरा सुनेर खले भन्यो, ती सबै मेरा सरुवा हुँदा बिदाईका बेला प्राप्त भएका हुन्। उसको कुरा पुरा नहुँदै कका आँखा रसाए। उसले भन्यो, किन भावुक हुनुभयो? उनले संक्षेपमा भने, तपाईँ जस्तो योग्य कर्मचारीहरूलाई केन्द्रमा बस्नेहरूले कति सताएका रहेछन् है। तपाईँले नबोले पनि यी करुवाहरू ढाँट्न सक्लान् र? यी त पीडाबोधका प्रमाणहरू हुन्। अबका दिनमा अरूले यसरी सजाउन नपरोस्। कथा सम्पन्न भयो। तिलोत्तमा 9 सरस्वती पथ रूपन्देही निवासी खगेन्द्र बस्यालले यो पीडाबोधका लागि भन्ने शीर्षकको लघुकथा आजकै दिन असार 5 गते हाम्रो प्रतिष्ठानमा पोस्ट गर्नुभएको लघुकथाबाट हामीले छनौट गरेका छौँ। उहाँलाई हार्दिक आभार छ। कथा अत्यन्तै सान्दर्भिक र मिठो थियो। त्यसका लागि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तोयना सुवेदीजी गुरु पनि आइपुग्नु भएको छ, उहाँलाई हार्दिक स्वागत छ। उहाँको लघुकथा पनि छटौन परेको मैले जानकारी गराएँ। अहिले भर्खरै वाचन भएको पीडाबोधका लागि कथा, धेरै ठुलो सङ्ख्यामा करुवाहरू बिदाईका लागि प्राप्त भएका करुवाहरूले एकछिन त मलाई पनि लाग्यो यो कसरी पीडाबोधका प्रमाणहरू हुनु भनेर, तर घोत्लिएर सोद्धाखेरि साँच्चै छोटो छोटो अवधिमा सरुवा हुँदा काम गरिरहेका मानिसलाई, राम्रो काम गरिरहेका योग्य मानिसहरूलाई राम्ररी काम गर्न नदिकन उसको आफ्नो निर्धारित अवधिसम्म, वर्ष 2 वर्ष दिनको जुन निर्धारित समय छ त्यो अवधिसम्म पनि काम गर्न नदिएर चाँडै सरुवा गरिएको, एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ सरुवा गरिएको प्रमाणै रहेछ। मैले पनि घोत्लिएर बुझ्दाखेरि यसो पछिल्लो पङ्क्तिलाई घोत्लिएर मनन गर्दा साँच्चै त यी त धेरै ठुलो सङ्ख्यामा करुवा। नियमित सरुवा एउटा कुरा हो, तर नियमित सरुवा भन्दा पनि छिटो सरुवा हुने, 1 महिना 2 महिनामा सरुवा हुने घटनाहरू पनि धेरै कर्मचारीहरूले भोग्दै आएका छन्, भोग्नु परेको छ। र अबका दिनमा यसरी अरूहरूले करुवा सजाउनु नपरोस् धेरै ठुलो सङ्ख्यामा। यो त पीडाबोध हुन्। तपाईँले नबोले पनि यो करुवाहरूले बोलिरहेका छन् भनेर जुन कुरा भन्नुभयो साँच्चै सान्दर्भिक र मनन योग्य छ। म गुरु तोयना सुवेदीलाई हार्दिक आभार गरेँ। कमला आचार्यजी पनि आइपुग्नु भएको छ, सायद सुरेश आचार्यजी पनि आइपुग्नु भएको भए उहाँलाई पनि हार्दिक स्वागत छ, भव्य स्वागत छ। बेला बेलामा कमला आचार्यजीको लघुकथा हामीले वाचन गर्दै गइरहेका छौँ। लघुकथा शरण राईजीलाई पनि स्वागत गर्न चाहन्छु। यहाँ धेरै देख्न पाइरहेको छैन टिप्पणीहरू,
कमला भट्टराईजीको वाचिङ भनेर आयो, अरूहरूको पनि वाचिङ भनेर आइरहेको छ। म सबैलाई क्रमशः भव्य स्वागत गर्छु र जिन्दगी शीर्षकको एउटा सूत्रकथा जसलाई पण्डित ज्योतिष तोयना सुवेदी जो हाम्रा असल वाचक हुनुहुन्छ, कुशल प्रस्तोता हुनुहुन्छ, उहाँको लघुकथा आज छनौटमा परेको छ। ओखलढुङ्गा निवासी उहाँ हाल मकवानपुरको हेटौडा 8 कमानेमा बस्नुहुन्छ। उहाँको सूत्रकथा यसरी सुरु हुन्छ। जिन्दगी दिल्लगी, दिन बितेको थाहा छैन मलाई। रोग, व्यथा, अभाव अनि भोक र गरिबीले भित्र खाली भएर बाँचेको छ। समस्याभित्र निसासिएको, अभावै अभावका बीच मराडिएको, भ्रष्टाचार र महँगीले सीमा नाग्दै गर्दा पथगामी हुँदै बिचैमा रनबुल्लमा पर्न सक्छ। जोगाए आदर्श बन्ला, नभए माटो खरानी त अवश्य, तैपनि थाहा नै नपाई त्यत्तिकै व्यतीत भएर अर्धशतक पो बित्न लागेछ। जिन्दगी दिल्लगी भनेर समाप्त। जिन्दगी सूत्रकथाका लागि पण्डित ज्योतिष तोयना सुवेदी गुरुलाई हार्दिक आभार छ। जिन्दगीको बारेमा चिन्तन मनन गरेर लेखिएको यो एउटा सूत्रकथा अत्यन्तै धेरैले एउटा अर्धशतक पुरा भइसकेपछि मनन गरेको अवस्था छ र यसरी दिन बितेको थाहा नपाई बितिरहेको छ। रोग, व्यथा, सुख, दुःख, भोग, गरिबी समस्याले निसासिएको छ। जीवनको बारेमा उहाँले बताइरहनु भएको छ। अभावका कुराहरू गर्नुभएको छ। भ्रष्टाचारको कुरा पनि छ, महँगीको कुराहरू पनि छ। राम्रो हातमा पर्यो भने सजिने, खराब हातमा पर्यो भने काँचै फुट्ने कुराहरू पनि छ। र यसरी जिन्दगीको बारेमा घोतिँदै लेख्नुभएको लघुकथाले सबैलाई एकपल्ट जिन्दगीका बारेमा सोच्नका लागि, अनावश्यक व्यतीत नगर्नका लागि पनि सचेत गराउँदै यो लघुकथाले एउटा शिक्षा दिएको छ। यसका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। झापाको सुरुङ्गाबाट शकुन्तला खत्रीलाई पनि आज धेरै दिनपछि देखिरहेको छु। शकुन्तला दिजुलाई हार्दिक स्वागत छ, भव्य स्वागत छ। धेरै दिनपछि आउनुभएको छ। हामी त नियमित वाचन गरिरहेका छौँ। प्रत्येक रात 7:55 हामी लघुकथाहरू लिएर आइपुग्छौँ र अब म चौथो लघुकथा वाचन गर्न गइरहेको छु। कुराको बिट शीर्षकको लघुकथा जसलाई प्रतिष्ठानकै व्यवस्थापक नन्दलाल आचार्य लेख्नु भएको छ। यो लघुकथा यसरी सुरु हुन्छ। भो यसो नगर्नुस्, हामी दुई नै पर्याप्त छौँ, 3-4को आवश्यकता छैन। मध्यरातको पत्नी अस्वीकृतिलाई पतिले अनौठो मान्यो। झट्टपट्ट प्रश्न गरिहाल्यो, आखिर किन? पत्नीले उत्तर दिन ढिलो गरिन्। धन कमाउँदा र सुखको माहौल बनाउँदा पनि पत्नी असन्तोषले उसको मनमा आशंकाको बादल लाग्यो। शङ्काको नजरले हेर्ने परपुरुष त्यहाँ कोही थिएन। भएका सबै अन्य भाषी थिए। आफू अर्काको भाषा पनि नजान्ने र अरू आफ्नो नजान्ने भएपछि शङ्काको ठाउँ नै रहेन। सन्तान होलान् भन्ने डरले बल्ल पत्नीले मुख खोलिन्। वैधानिक दम्पतिका वैधानिक सन्तति हुनु सामाजिक नियम हो। पतिको स्वाभाविक प्रतिक्रिया थियो, यो माटो हाम्रो होइन, यहाँका हर चिज नौलो परिवेशका छन्। यहाँ नेपाली सांस्कृतिक संस्कार गर्न पाइन्न, चाहेर पनि अनुकूल हुन्न। पत्नीको मन बुझेर पति गम खान थाल्यो। त्यही मौकामा कुराको बिट मार्दै उनले थपिन्, वर्ष दिनको लागि
सानेन्टियो त्यागौँला, नेपाल बसेर सन्तान जन्माई बाल्य संस्कार गरेर यहाँ फर्काउँला। कथा सकियो। कुराको बिटका लागि नन्दलाल आचार्यलाई हार्दिक आभार छ। असार 3 गते सार्वजनिक गर्नुभएको र प्रतिष्ठानको फेसबुक पेजमा पोस्ट गर्नुभएको उदयपुर सिद्धार्थ टोल बेलका निवासी नन्दलाल आचार्यजीलाई हार्दिक आभार, जो अहिले हाल सिराको गोलबजारमा बसेर शिक्षण पेसामा संलग्न हुनुहुन्छ र साहित्य लेखनमा अत्यन्तै व्यस्त हुनुहुन्छ र हाम्रो प्रतिष्ठानको सञ्चालक व्यवस्थापक पनि हुनुहुन्छ। अभिन्न मित्र नन्दलाल आचार्यलाई यति मिठो लघुकथाका लागि हार्दिक आभार। यहाँ अरू कथाहरूभन्दा अलिकति फरक छ। धेरैजनाहरूले विदेशमा गएर सन्तान जन्माउँछन्, त्यहाँको नागरिक बन्नका लागि त्यहीँ गर्भवती हुने र सन्तान जन्माउने गरेको धेरै घटनाहरू छन्। तर त्यसको विपरीत यहाँ बाल संस्कारहरू सिकाउनका लागि आफ्नो संस्कृति अनुसारको संस्कार गर्नका लागि विदेशमा पाइँदैन। त्यस अनुसार अनुकूल नभएको कारणले गर्दा आफ्नो नेपाली सांस्कृतिक संस्कार अवलम्बन गर्नका लागि बरु वर्ष दिनको लागि विदेश त्याग्ने र त्यसै बेला नेपालमा बसेर सन्तान जन्माएर बाल्य संस्कार गर्ने अनि मात्रै फेरि विदेश आउने कुरा साँच्चै नै घतलाग्दो कथा छ। असल संस्कृति सिकाउनु पर्छ भन्ने यसले सन्देश दिएको छ। आफ्नो संस्कृति जुनसुकै ठाउँमा बसे पनि, जहाँसुकै बसे पनि आफ्नो कला संस्कृति भाषा बिर्सिन हुँदैन, आफ्नो संस्कार बिर्सिन हुँदैन भन्ने यसले शिक्षा दिएको छ। धेरैजना साहित्य प्रेमी अनुरागीहरूलाई म देखिरहेको छु, तर टिप्पणीहरू आज म देखिरहेको छैन। एक त मैले मेरै फेसबुक पेजबाट लाइभ गर्नका लागि आज प्राविधिक समस्याले गर्दा कठिनाइ भयो। यहाँ टिप्पणी हेर्नका लागि समस्या भइरहेको छ। यहाँहरू सबैलाई म फेरि पनि यसका लागि क्षमा याचना गर्छु। म पछि सबैको टिप्पणीहरू पढ्ने नै छु, अध्ययन गर्नेछु, मनन गर्नेछु, त्यहाँ आएका सल्लाह सुझावहरूलाई हृदयङ्गम गर्ने नै छु भनेर म अन्तिम लघुकथा 5औं लघुकथा हाकिम साहेब शीर्षकको लघुकथा, जसलाई आर्त अकुलिनले लेख्नु भएको छ, यो कथा वाचन गर्न गइरहेको छु। लक्ष्मी रिजालजीको धेरै पछि एउटा टिप्पणी देखा परेको छ। नेपाली हुनुको बोध भएको कथा भनेर उहाँले टिप्पणी गर्नुभएको छ। साँच्चै नेपाली भएपछि नेपाली कला संस्कृति भाषा वेशभूषाहरूलाई माया गर्नुपर्छ, जुनसुकै देशमा बसे पनि बिर्सन हुँदैन भन्ने सन्देश दिएको छ र नेपाली हुनुको बोध गराएको छ। मैले उद्घोष गरिसकेको छु हाकिम साहेब शीर्षकको लघुकथा, जसलाई आर्त अकुलिनले लेख्नु भएको छ। कथा यसरी सुरु हुन्छ। अर्थात् हाकिम साहेब कुर्सीमा बसेका थिए। उपर खुट्टी लाएर बसेका हाकिम साहेब केही गहिरो चिन्तनमा डुबेको जस्तो भान हुन्थ्यो। टेबलमा राखेको कम्प्युटर अगाडि कार्यालयको काममा व्यस्त जस्तो देखिने हाकिमलाई एकजना सेवाग्राहीले भने, हाकिम साहेब नमस्कार, मेरो एउटा काम गरिदिनु पर्ने थियो। अनुहारमा मौनताको कालो बादल लागेको देखिने हाकिम साहेबको कुनै जवाफ आएन। केही समयपछि 2-3 जनाको एउटा समूह आयो। हाकिम साहेब आफैले नमस्कार गर्दै भने, आरामै हुनुहुन्छ नि, आज तपाईहरुको काम हुन्छ। उनीहरूले टेबलको तलबाट एउटा पूर्ण खाम थमाए। त्यसपछि हाकिम साहेब गिजा र दाँत देखाउँदै फिस्स हाँस्दै भने, भरे साँझ होटलमा भेटौँला। कथा समाप्त भयो। हाकिम साहेब लघुकथाका लागि आर्त कुलिनलाई हार्दिक आभार छ। उहाँ नेपालको पश्चिम कैलालीमा बस्नुहुन्छ र यसले भ्रष्टाचारका कुरा गरेको छ। यो लघुकथाले भ्रष्टाचार कसरी हानिएको छ, कार्यालयहरूमा
घुस रिश्वत पाएपछि काम हुने, घुस लिच्छत नपाउँदा बोल्न पनि नचाहने, कालो अनुहार लाउने हाकिम साहबहरू, कर्मचारीहरूका बारेमा लेखिएको कथा छ। यसरी भ्रष्टाचार एउटा संस्थागत बन्दै गएको पीडा, भ्रष्टाचार संस्थागत बन्दै गएको पीडाले परेको दुःख, नेपाली जनताले भोग्नु परेको दुःखको बारेमा छ। यहाँ अरूहरूको टिप्पणी पनि आइरहेको छ, तर मैले देख्न पाइरहेको छैन। हमारा हाल न पुस्ना भनेर आएको टिप्पणी थियो, तर देखिएन, तुरन्तै देखियो, तुरन्तै हरायो, बिलायो। एन्जेल निलुले लेखिएको टिप्पणी चाहिँ नि यथावत छ, मैले पढिहालेँ। सबैमा मेरो नमस्कार। मैले फेरि उहाँ एन्जेल निलुकै टिप्पणी पढिहालेँ, यो पनि बिलाइहाल्ला भन्ने डरले। हाकिमहरूको नीति यस्तै हो भनेर उहाँले पनि एउटा गुनासो, आक्रोश व्यक्त गर्नुभएको छ। सबै हाकिमहरू त यस्ता नहोलान्, तर केही कर्मचारीहरूका कारणले गर्दाखेरि अरूहरूलाई पनि यसको दोष लिनुपर्ने अवस्था सिर्जना भएको छ। म सबै श्रोताहरूलाई, दर्शकहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वाचकहरूलाई, लघुकथा प्रेमीहरूलाई, जसको माया र स्नेह अनि हौसलाले एक दिन पनि नबिराइकन आज 243औं श्रृङ्खलाहरू हामीले सफलतापूर्वक सम्पन्न गरेका छौँ। यो माया, यो सद्भाव प्रति कृतज्ञता जाहेर गर्दछौँ र हाम्रा आदरणीय प्रयोगकर्ता, श्रोता, दर्शक, लघुकथा प्रेमीहरूलाई धन्यवाद दिँदै यो माया, स्नेह निरन्तर रहनेछ भन्ने आशा र विश्वास पनि व्यक्त गर्न चाहन्छु। कमल सेनजीले दर्शन हजुर वाचन कला राम्रो छ, बधाई भन्नुभएको छ। कमल सेन भनेर आयो, सायद यी मेरा पुराना मित्र कमल सेन ठकुरी हुनुपर्छ भन्ने मलाई लागेको छ। विद्यार्थीकालमा हामी सँगै धेरै समय छलफलमा, बैठकमा, कार्यक्रमहरूमा बिताएका छौँ। अहिले उहाँ शिक्षण पेसामा हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लक्ष्मी रिजालजीले पनि एउटा टिप्पणी लेख्नुभएको छ। मोबाइल पहिले रोटेट मोडमा लगेर लाइभमा जान सके, पुरा स्क्रिन देखिने अनुभव सुनाउन मन लाग्यो भनेर भन्नुभएको छ। हार्दिक यसका लागि वाचनमा उत्कृष्ट भन्नुभएको छ। धन्यवाद लक्ष्मी रिजालजीलाई यो मिठो टिप्पणीका लागि र यो सुझावका लागि। यहाँले भने जस्तै मैले गर्न नचाहेको होइन, गर्न चाहेको तर आज मेरै फेसबुक पेजमा प्राविधिक समस्या आएर जतिसुकै प्रयत्न गर्दा पनि वाचन गर्न असमर्थ भएर मैले मेरो साथी पुनमजीको मोबाइल सापट्टि लिएर उहाँकै फेसबुक पेजबाट भए पनि, उहाँ पनि वाचक नै हुनुहुन्छ, त्यसर्थ उहाँकै फेसबुक पेजबाट मैले वाचन गर्ने एउटा जमर्को गरेँ, प्रयत्न गरेँ। म फेरि त्यो तपाईँले दिनुभएको सुझावलाई हेरदेखि गर्नेछु र आगामी दिनमा प्रयास गर्नेछु। यसका लागि हार्दिक धन्यवाद छ। मैले अघि सुरुमा पनि भनेको थिएँ, आज द्वन्द्वमा यौन हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस हो। यौन हिंसा भन्ने बित्तिकै बलात्कार, यौन दुर्व्यवहार, यौन दासत्व, जबरजस्ती वेश्यावृत्ति, जबरजस्ती गर्भावस्था, जबरजस्ती गर्भपतन वा नसबन्दी, जबरजस्ती विवाह, पुरुष, महिला वा बालबालिकाहरू विरुद्ध हुने तुलनात्मक रूपको हरेक प्रकारको यौन हिंसालाई बुझाउँछ र द्वन्द्वमा यौन हिंसा भन्ने बित्तिकै द्वन्द्वको समयमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिएका यस्ता यौन हिंसाहरू हुन्। यो शब्दले यौन हिंसा वा शोषणको उद्देश्यका लागि द्वन्द्वको अवस्थामा प्रतिबद्ध हुँदा व्यक्तिहरूको बेचबिखनलाई पनि समेट्छ। नेपालमा पनि सशस्त्र द्वन्द्वको बेलामा यौन हिंसाका घटनाहरू भएका छन्। दुवै पक्षबाट भएका घटनाहरू बाहिर आएका छन्। एक दशक लामो सशस्त्र द्वन्द्वको परिणामस्वरूप देशमा गम्भीर मानवाधिकार हननका घटनाहरू घटेका छन्। तर शान्ति निर्माण प्रक्रियामा सुरु भएको 16 वर्ष पुग्न लाग्दा सशस्त्र द्वन्द्वको समस्यामा भएका गम्भीर मानवाधिकार उल्लङ्घनका सवालहरू, विशेष गरेर महिलामाथि भएका यौन अपराधहरू जस्ता सवालहरू सम्बोधन हुनुपर्छ भन्ने मेरो मान्यता।
द्वन्द्व पीडित तथा प्रभावित महिलाहरूको आत्मसम्मानसहितको सत्य न्याय र परिपूरण पाउनुपर्छ भन्ने प्रतिष्ठानको मान्यता छ। त्यसका लागि अविलम्ब व्यवस्था गर्न साथै सङ्क्रमणकालीन न्यायलाई कानुनी व्यवस्थाको कानुनी व्याख्याको परिधिबाट फराकिलो पारी स्वन्याय, पारिवारिक न्याय, सामाजिक न्यायको अनुभूति गर्ने संयन्त्र र वातावरण निर्माण गर्न माग गर्दै आजको दिन सरकारसँग अपिल पनि गर्दछु कि द्वन्द्व पीडित प्रभावित महिलाहरूको आत्मसम्मानसहितको सत्य न्याय र परिपूरणको अविलम्ब व्यवस्था होस् भनेर हार्दिक आभार व्यक्त गर्दै, हार्दिक माग गर्दै, अपिल गर्दै आज मलाई साथ दिनुहुने व्यवस्थापक मेरा सहकर्मी नन्दलाल आचार्यजी, लक्ष्मी रिजालजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। केही पुराना श्रोतासँगै नयाँ श्रोताहरू पनि आइपुग्नु भएको छ, उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गीताश्री शर्माको लघुकथा हामीले वाचन गऱ्यौँ, उहाँ अहिले देखा पर्नु भएको छ। गीताश्री शर्मालाई नमस्कार भन्न चाहन्छु। उहाँले पनि नमस्कार सर, म सिक्किमबाट हेर्दैछु भनेर भन्नुभएको छ। हो, उहाँ सिक्किम गान्तोकबाट हेर्दै हुनुहुन्छ र त्यहाँ बसेर नेपाली भाषाको श्रीवृद्धिका लागि लघुकथा क्षेत्रमा महत्त्वपूर्ण योगदान गरिरहनु भएको छ। हामीले वाचन गर्न पायौँ, यसका लागि हामी आफै पनि खुसी व्यक्त गर्दछौँ र गीताश्री शर्मालाई भव्य हार्दिक स्वागत गर्न चाहन्छु। प्रत्येक दिन 7:55 हामी लघुकथाहरू लिएर आइपुग्छौँ। केही नयाँ साथीहरूका साथ आज देखा पर्दा मलाई झन् असाध्यै खुसी भएको छ र यो सङ्ख्या यहाँहरूको सेयरले यहाँहरूले पनि साथीहरू श्रीवृद्धि गर्नका लागि सहयोग गर्नुहुनेछ। छोटो अवधिमा हामीले 1300 सदस्य सङ्ख्या पुर्याएका छौँ, बढाएका छौँ। यहाँहरूले पनि सेयर, लाइक र टिप्पणी गरिदिनु भयो र साथीहरूलाई इन्भाइट गरिदिनु भयो, लघुकथा प्रेमीहरूलाई, साहित्य प्रेमीहरूलाई इन्भाइट गरिदिनु भयो भने हाम्रो उद्देश्य लघुकथालाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, स्थापित गर्ने, लोकप्रिय गर्ने, पुराना लघुकथा सँगसँगै नयाँ लघुकथाकारहरूलाई पनि परिचित गराउँदै लैजाने हाम्रो अभियान सार्थक हुनेछ, सफल हुनेछ। यसका लागि हार्दिक आग्रह गर्दै आजको समय यहाँहरूको सुखद रहोस् भन्दै हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु र शुभरात्रि भन्दै यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त शुभरात्रि, धन्यवाद।